मैले हेयर ट्रान्सप्लान्ट गर्न सोचिरहेको थिएँ। हेयर ट्रान्सप्लान्ट गर्ने सोच्दाखेरि अब कुन ठाउँ राम्रो हुन्छ भनेर त सोच्नै पऱ्यो। यो खोज्दै जाँदाखेरि चाहिँ यसरी फर बाई डाक्टर इसा क्लिनिकमा म आइपुगेँ। यो ठाउँमा आइपुगिसकेपछि चाहिँ सुरुमै पहिल्यैदेखि त अलिकति एप्रिहेन्सिभ त भइहाल्छ मान्छे। म पनि एप्रिहेन्सिभ थिएँ र डाक्टर इसालाई भेटिसकेपछि उहाँले काउन्सिलिङ गर्नुभयो। काउन्सिलिङ गरिसकेपछि चाहिँ ल कन्भिन्स भएँ चाहिँ अब चाहिँ म ढुक्क तरिकाले चाहिँ हेयर ट्रान्सप्लान्ट गर्न सक्छु भनेर। अनि सबै प्रोसिजरहरू सकिसकेपछि हेयर ट्रान्सप्लान्ट गरेँ। सुरुको दिनमा चाहिँ ट्रान्सप्लान्ट गर्ने दिनमा चाहिँ अफकोर्स अलिकति त्यो लामो सर्जरी हुनाले गाह्रो चाहिँ भयो। तर ट्रान्सप्लान्ट सकिसकेपछि चाहिँ आई फेल्ट ह्याप्पी। तर अब फेरि एक दुई हप्ता चाहिँ अब आज सक्यो, 2 हप्तामा चाहिँ पास गर्न आएको हो। यो 2 हप्ताकै क्रममा चाहिँ बिचबिचमा मैले आफै ऐनामा हेर्दाखेरि चाहिँ राम्रै गरी रुट बसेको जस्तो फिल भइरहेको थियो। अनि आज चाहिँ पास गरिसकेपछि चाहिँ राम्रो रिजल्ट आएको छ र सबैतिर कपाल चाहिँ ग्राफ्ट गरेको ठाउँमा चाहिँ राम्रै गरी आएको हुनाले म चाहिँ एकदम खुसी छु।